नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइज मा यहाँहरुलाई हार्दिक स्वागत छ। हामी हरेक दिन फरक फरक विषयवस्तु र अतिथिका साथमा उपस्थित हुने गर्दछौं र आजको यो नयाँ श्रृंखलामा पनि हामी यस्तै समसामयिक राजनीतिक गतिविधिका सन्दर्भमा चर्चा गर्दैछौं। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेको तर्फबाट प्रदेश सभासद बिमला पन्थी, जो भर्खरै मात्रै प्रदेश सभाको शपथ लिसक्नु भएको छ र अबको यो प्रदेश सभासदको भूमिका कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। सबभन्दा पहिला आजका अतिथि प्रदेश सभासद बिमला पन्थीज्यूलाई हार्दिक स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, आरामै। अब सर्वप्रथम यहाँलाई बधाई पनि छ, होइन? हजुर, धन्यवाद हजुरलाई। प्रदेश सभासद यो नेपालको सङ्घीय संरचना अन्तर्गतको पहिलो प्रदेश सभासदको यो पदमा यहाँ निर्वाचित हुनुभएको छ, होइन? कस्तो महसुस गर्नुभएको छ? अब अहिले सङ्घीय संरचना अनुसार जुन प्रदेश सभामा अहिले म निर्वाचित हुने जुन अवसर पाएँ, यो चाहिँ एकदमै मलाई चाहिँ नौलो अनुभव होइन र एउटा सुखद अनुभूति भइरहेको छ। यो हाम्रो अब देश सङ्घीयतामा गएर हरेक जनताको घर दैलोमा होइन जनताका अधिकारहरू स्थापित गराउने पहिलो खुड्किलोमा हामी चाहिँ एउटा ऐतिहासिक रूपमा निर्वाचित हुन सक्यौँ, यसमा गर्व नै लागेको छ। तर जनताका अपेक्षा त फेरि ठुलै छन्, जनताका धेरै आवश्यकताहरू छन् होइन। जनताले एकदमै दुःख पाइरहेको अवस्था छ कि राज्यको अनुभूति पनि गर्न नपाइरहेको अवस्था छ। यस्तो अवस्थामा अब हामी अहिलेसम्म राजनीतिक अस्थिरताले गर्दा जनताले पनि दुःख पाइरहेको अवस्था छ। जसरी हामी लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि जनताहरू लडे, उनीहरूले आफ्नो अधिकार स्थापित गर्न र आफूलाई सुख होस् होइन समृद्धि होस् भन्ने हिसाबले जनताले आफूले जुन अपेक्षा राखेर आन्दोलनमा उत्रिनु भएको थियो, उहाँहरूको अपेक्षा त्यही अस्थिरताले गर्दा नै अझै अहिलेसम्म पुरा गर्न सकेको छैन होइन। एक अब संविधान निर्माण भइसकेको छ र संविधानको कार्यान्वयन गर्ने चरणमा हामी छौँ। अब हामीले गर्ने भनेको जनताको अपेक्षा र आवश्यकतालाई पहिचान गरेर कसरी हुन्छ होइन, त्यो अब गरिबी हटाउने, अशिक्षा हटाउने, रोग आदि इत्यादि समस्याहरूले ग्रस्त छन् जनताहरू, हरेक क्षेत्रमा समस्या छ। यसले गर्दाखेरि जनतालाई अब हामीले राहत, अब विकास, समृद्धि दिने अब हाम्रो लक्ष्य हो र संविधानले पनि यही बोलेको छ। संहितामा गएर र जनतालाई आफ्नो घर दैलोमा अधिकार पुर्याउने जुन संविधानको मर्म छ त्यो मर्म अनुसार हामीले काम गर्छौँ र जनतालाई समृद्धि दिन अगाडि अग्रसर हुनेछौँ। अब अलिकति यहाँको जीवनीतिर फर्क्यौँ। बुटवलमा लामो समयदेखि महिला मुभमेन्ट, महिला अधिकारका क्षेत्रमा, महिला आन्दोलनका सवालमा बिमला पन्थीको नाम अग्रपङ्क्तिमै आयो, होइन? हजुर। यहाँको यो राजनीतिक जीवन चाहिँ कसरी सुरु भयो? मेरो राजनीतिक जीवन चाहिँ बचेदेखि हामी त्यस्तो परिवेशमा जन्म्यौँ हुर्क्यौँ होइन। त्यो त्यहाँ एउटा वामपन्थी विचारधाराको एउटा गाउँ थियो, त्यो खालको परिवेशमा म चाहिँ पाल्पाको सिद्धेश्वर गाउँमा भनेको त्यतिखेर अब कम्युनिस्टको त्यति बेला त्यो ठाउँमा त्यस्तो थियो। अनि त्यही अनुसार सानै उमेरदेखि हामीलाई त्यतातिर आकर्षित गरियो र अब विद्यालयमा पनि अब अरू हाम्रो नेपाली काङ्ग्रेस अरू पार्टी भन्ने नै थिएन कि, त्यहाँ हामीले अरू त्यो बुझ्ने मौकै पाएनौँ। अनि त्यही विद्यालयमा अनराष्ट्रिय भनेर गठन भयो, त्यतिखेर विद्यार्थी राजनीतिदेखि सुरु गरियो र बिस्तारै बिस्तारै जनताको लागि काम गर्नुपर्छ केही हुनु ममा भित्र पनि एउटा केही न केही सृजनात्मक कुराहरू आयो र मलाई त्यतातिर राजनीतिप्रति अलिकति अब राजनीति बुझेर लागेको त होइन, तर पनि अब जनताको दुःख हटाउँछ होइन, जनताको सुखको लागि लड्नुपर्छ, वर्गीय मुक्तिको लागि लड्नुपर्छ भन्ने खालका कुराहरू सुनाइन्थ्यो। त्यसले प्रभाव पारेर मैले पनि केही गर्नुपर्छ भन्ने हिसाबले लाग्यो र बचेदेखि नै मलाई चाहिँ यो राजनीतिप्रतिको इन्ट्रेस्ट पनि हो र म अहिले काम गर्दै जाँदा सफल पनि भएँ जस्तो लाग्छ मलाई। आजसम्म आउँदाखेरि हजुर यो समानुपातिक सांसद हजुर यो त कतिपयले पुरस्कार पनि भन्ने गरेका छन् होइन, यहाँसम्म आउँदाखेरि कतिको योगदान पार्टीलाई समाजलाई कति योगदान गरे जस्तो लाग्छ? योगदान त मैले आफ्नो क्षेत्रमा सकेको योगदान मैले गरेँ धेरै नै होइन। अब अनि मसँग म पाल्पा जिल्लामा पनि पाल्पाबाट मेरो राजनीति सुरु भयो
र म त्यहाँ 12 13 14 वर्षकै हुँदा त्यहाँ संस्थापक अध्यक्ष भएर नै मैले अलेमसङको जिल्ला अध्यक्ष भएर काम गरे र भूमिगत रूपमा पनि म एक वर्ष पाल्पाको पूर्वी पाल्पामा गएर बसेर काम गरे र त्यसपछि 46 सालको आन्दोलनको बेलामा म फेरि तानसेन आएर त्यहाँ फेरि त्यो आन्दोलनलाई मुभमेन्टको लागि महिलाहरूलाई संगठित गर्ने परिचालित गर्ने र त्यो आन्दोलनको 46 सालको आन्दोलनको नेतृत्व गर्ने काम पनि मैले अध्यक्षको नाताले गरेँ र त्यसपछि 46 सालमा बहुदल आइसकेपछि 47 सालमा चाहिँ म अर्घाखाँची गएको हो तर मेरो विवाह 45 सालमा भयो त्यहीँ पाल्पामै भयो र म त्यहीँ बसेँ र त्यसपछि 47 सालमा चाहिँ बहुदलपछि विवाहपछि पनि रोकिएन राजनीतिक रोकिएन घर परिवारको त इच्छा थिएन उहाँले चाहिँ श्रीमानले राजनीति गर्ने भएको हुनाले मलाई अलिकति सजिलो भयो उहाँले मलाई छेक्नु भएन होइन त्यसले गर्दा 47 सालमा पनि म अर्घाखाँची गएँ र बुहारीको रूपमा बसेँ त्यहाँ बस्दा पनि मलाई त्यतिकै बस्न मन लागेन र म कमिटेड भएँ त्यहाँ अनिमसङ जिल्लाको सदस्य भएर काम गरेँ र 2052 सालमा म चाहिँ रूपन्देही झरे बच्चाहरू लिएर पढाउनको लागि र त्यहाँ पढाउँदै गर्दा म फेरि मलाई पनि यहाँको पार्टीसँग अलिकति मलाई आफ्नो इन्ट्रेस्ट फेरि काम गर्न मन लाग्यो र मैले वार्डबाटै सुरु गरेँ त्यहाँ म 14 थियो त्यतिखेर नयाँ गाउँ हाम्रो घर त्यहाँ किनेर आएको थियौँ अनि म चाहिँ पार्टीको वार्ड सदस्य भएर मैले काम गरेँ अनि बिस्तारै सामाजिक सङ्घ संस्थाहरूमा पनि काम गर्ने आमा जागरण समूहको अध्यक्ष भएर पनि त्यहाँ मैले काम गरेँ धेरै सिपमूलक कार्यक्रमहरू महिलाहरूलाई मैले दिएँ र जुन नगरपालिकाबाट गठित थियो त्यसपछि म नगर अनि मसङको नगरको सहसचिवमा आएँ अनि फेरि अर्को पटक सचिव भएँ र मैले आफ्नो जुन क्षेत्रमा काम गरेँ त्यो क्षेत्रमा मैले राम्रोसँग आफ्नो भूमिकालाई निर्वाह गर्न सकेको कारणले म चाहिँ जिल्लाको उपाध्यक्षमा चुनिएँ र त्यसपछि फेरि म अध्यक्ष भएर पनि मैले चलाएँ र म अहिले चाहिँ अनि मसँगको केन्द्रीय सदस्यसम्म पुगेको छु र पार्टीको पनि जिल्ला सचिवालय सदस्य हो र मैले अहिले इन्चार्जको भूमिकामा यहाँ नेतृत्व गरिरहेको छु यही हो मेरो राजनीतिक यात्रा अहिलेसम्म र 62-63 जनआन्दोलनमा चाहिँ म यही रूपन्देहीमा नै नेतृत्व गरेँ अब यो समानुपातिकबाट सभासद छनौट हुनु त्यसमाथि पनि ब्राह्मण क्षेत्रीहरूलाई चाहिँ अझ बढी चुनौती देखियो होइन पुरुषहरू त यसपालि एमालेमा साफै हुनुभयो होइन यो त्यस्तै खालको समानुपातिक निर्वाचन प्रणाली नै त्यस्तै खालको थियो यो समुदायबाट यहाँ चयन हुँदाखेरि एक हिसाबले प्रतिस्पर्धा कडै थियो होला एकदम यहाँका सहकर्मी साथीहरूले खुसी नै छन् यहाँ सभासद हुँदा कि कतै दुःख मनाउ गरिरहेका छन् अब यस्तो समानुपातिक निर्वाचन प्रणाली होइन अब हाम्रो मिश्रित निर्वाचन प्रणाली छ प्रत्यक्ष र समानुपातिक अब हाम्रो संविधानमा के छ भने 33% महिलाहरू उम्मेदवार बनाउनै पर्ने जित्नै पर्ने अवस्था संविधानले दिएको छ त्यो संविधानले दिएको अधिकार कुनै पनि दलले काट्न सक्दैनन् होइन तर अहिले अब मेरो त इच्छा प्रत्यक्षमै लड्ने थियो तर पार्टीले चाहिँ अहिले तर त्यसको सजाय त समानुपातिकमा पाए नि त पुरुष उम्मेदवारहरूले पाए अनि अब प्रत्यक्षमा नदिएको कारणले 33% त एनिआउ पुर्याउनै पर्यो त्यसको कारणले गर्दाखेरि पनि अब 33% समानुपातिकबाट हामी परेको यो निर्वाचन प्रणालीको एउटा उसको मर्म नै हो कि निर्वाचन प्रणाली मिश्रित छ होइन या त प्रत्यक्षबाट आउनु पर्यो या त समानुपातिकबाट आउनु पर्यो 33% त जसरी पनि पुग्नु पर्यो त्यो हिसाबले म पनि परेँ र अब खस आर्यमा अब प्रतिस्पर्धा अरू जनजाति जाति दलित मुस्लिम भन्दा एकदमै कडा छ सङ्ख्या धेरै ठुलो छ र प्रतिस्पर्धा पनि एकदमै कडा छ र एकदम कडा प्रतिस्पर्धामा पनि म सफल हुन सकेँ पार्टीले मलाई चाहिँ अब मूल्याङ्कन गर्यो भन्नु पऱ्यो होइन पार्टीले मलाई समानुपातिक उम्मेदवार बनायो र टिकट पनि दियो र जिताउन पनि जितायो त्यसले गर्दा म चाहिँ यसरी प्रतिस्पर्धाको बिचमा पनि अहिले समानुपातिक सांसद हुन सफल भएँ यहाँको पार्टीको नेतृत्वमा प्रदेश सरकार बन्दैछ होइन हजुर मन्त्रीको रेसमा हुनुहुन्छ अब जिम्मेवारी पाएँ अब जुनसुकै क्षेत्रमा पनि गर्न सक्छु भन्ने मेरो आफ्नो योग्यता क्षमता र हिम्मत छ पार्टीले यदि मलाई अब उम्मेदवार अब जिम्मेवारी दियो भने मन्त्री लगायत जुनसुकै पदमा पनि मैले काम गर्न म तयार छु इच्छुक तर मुख्यमन्त्री र सचेतक त टुङ्गाइ सक्नु भयो हजुर टुङ्गाइयो यो वाम गठबन्धनको सरकार बन्दैछ होइन हजुर एमाले मात्रै यसरी एकतर्फी टुङ्गाएर टुङ्गिन्छ
अब हाम्रो एमालेको संसदीय दलबाट मुख्य के मुख्यमन्त्रीको रूपमा हामीले शंकर पोखरेललाई अगाडि सार्यौँ, संसदीय दलको नेतालाई चयन गऱ्यौँ, होइन सचेतक पनि गऱ्यौँ। अब यहाँ वाम गठबन्धनमा त तालमेल गरेर जाँदा अब त्यहाँ पार्टीले सल्लाह गर्छ, होइन उम्मेदवारका रूपमा मात्रै अगाडि सारियो, छलफल गरेर टुङ्गिन्छ गर्छ, अब टुङ्ग्याउँछ, त्यो पार्टीको कुरा हो। अब दुईवटा पार्टीको बिचमा छलफल हुन्छ अनि त्यसपछि सहकार्यमा जाने कुरा हुन्छ। अब यो प्रदेश नम्बर पाँचको विकास समृद्धिका लागि हजुर यो बन्ने सरकारले के कुरामा चाहिँ नि फोकस गर्नुपर्छ, यो सरकारले गर्नै पर्ने कामहरू यहाँको दृष्टिमा के छ? मेरो दृष्टिकोणमा के छ भने यो पाँच नम्बर प्रदेश हेर्नु हाम्रो नेपालकै सर्वोत्कृष्ट प्रदेश हो जस्तो लाग्छ के मलाई। यहाँको ऐतिहासिक कुराहरू, सम्पदाहरू, प्राकृतिक स्रोत साधनहरू, शिक्षा स्वास्थ्यका सबै अब सम्भावनाहरू एकदमै धेरै बोकेको क्षेत्र हो, प्रदेश हो यो हाम्रो, होइन। त्यसले गर्दा अबको हाम्रो के भूमिका के हुनुपर्छ भने जनताले अब स्थिरता र विकास, सुशासन र समृद्धि, दिगो शान्ति चाहेका छन्। अब द्वन्द हाम्रो नेपाली जनताले चाहेको छैन, नेपाली जनताका छोराछोरीहरूले पढ्न पाउने, उनीहरूको स्वास्थ्य, शिक्षा, रोजगारका कुराहरू सबै, अब यो दैनिक 2000 युवाहरू देशबाट बाहिर गइरहेका छन्, होइन, र महिलाहरूले फर्केर पनि आइरहेका छन्। यसले गर्दा अब हाम्रो प्राथमिकता के हुनुपर्छ भन्दा मलाई लाग्छ भने हामीले यहाँ हाम्रो जुन सम्पदा छ नि यसलाई संवर्धन र प्रवर्धन गर्न सक्यो भने हामीले हजारौँ युवाहरूलाई यहीँ रोजगार दिन सक्छौँ, हजारौँ महिलाहरूलाई यसलाई चाहिँ इच्छा शक्ति भएर कार्यान्वयन गर्न पर्यो। जस्तै अब पर्यटनको क्षेत्रमा हेर्नुहुन्छ भने गौतम बुद्ध जन्मेको हाम्रो देश, अब यो प्रदेशलाई हेर्नु यति ऐतिहासिक, गौतम बुद्धको देश नेपाल भनेर चिनाउँछ, यही प्रदेशले चिनाउँछ। यसलाई संवर्धन र प्रवर्धन जति धेरै गर्न सक्यो त्यहाँ धेरै अब जनशक्ति पनि लाग्छ, त्यहाँ होइन खट्न सक्छन् धेरै, हामीले आर्थिक त्यहीबाट पनि हामीले आफ्नो स्रोत वृद्धि गर्न सक्छौँ। त्यस्तै गरी कृषिको पनि एकदमै सम्भावना छ, यहाँ धेरै भूमिहरू अहिले खण्डीकरण भइरहेछन् तर पनि कृषिको पनि एकदमै राम्रो सम्भावना छ, ऐतिहासिक सम्पदाहरू छन्। अब हाम्रो यो मणिमुकुन्द सेन छ, यहाँ हाम्रा जुन महिला दिदीबहिनीहरू नाङ्गो खुट्टाले होइन खुकुरी हैसाले लडेर अब अङ्ग्रेजहरूलाई थपाएको ऐतिहासिक जितगढी किल्ला पनि हामीसँग छ। त्यस्तै गरी अब पश्चिमतिर हेर्ने भने नदीनालाहरू, जडीबुटी, कृषि, धेरै कुराहरू सम्भावना छ। त्यसले हामीले चाहिँ एउटा ऊर्जा, पहिलो कुरा औद्योगिक क्षेत्रहरू स्थापना गर्न भने, उद्योगहरू स्थापना गर्न भने ऊर्जा चाहिन्छ। त्यसले गर्दा अब एउटा औद्योगिक क्षेत्रको पनि एकदमै सम्भावना छ, व्यापारिक दृष्टिकोणले पनि यो एकदमै राम्रो सम्भावना छ। त्यसले गर्दा पर्यटन प्रवर्धन, होटल व्यवसायहरू, अब 5-स्टार होटलहरू लगायत हाम्रो धेरै सम्भावना बोकेको यो हाम्रो प्रदेश छ। यसलाई हामीले पहिचान गरेर 1x1 गरेर हामी अगाडि बढ्न सक्यौँ भने अब हामीले दिगो शान्तिको लागि, सुशासनको, जनताहरूले दैनन्दिन आफ्ना समस्याहरू पुरा गर्नलाई एकदमै दुःख पाइरहेको अवस्था छ, होइन, अब जहाँ पनि समस्या छ, जतासुकै समस्या छ, पहुँच नभएका जनताहरूले केही पनि गर्न सक्दैनन्। त्यसले गर्दा जनताको प्रत्यक्ष पहुँच पुग्न सक्ने र उनीहरूको रोजगार, जो उनका छोराछोरीहरूलाई रोजगार, वृद्ध आमा बुवाहरूलाई औषधि उपचार सेवा होइन लगायतका धेरै कामहरू हामीले गर्नु छ। त्यसले गर्दा महिलाहरूलाई पनि मैले के भन्छु भने युवा मात्रै होइन, महिला पनि आज पढे लेखा महिलाहरू अलिअलि जागिरमा हुनुहुन्छ तर गृहिणी जुन महिलाहरू हुनुहुन्छ नि उहाँहरूलाई पनि जस्तै हामीले उद्योगहरू स्थापना गर्न सक्यो भने घन्टा कति घन्टा अब उहाँहरूले बिहान बेलुकाको काम गरेर पनि यति घन्टामा यति काम गर्ने भन्ने खालको दिन सक्यो भने उहाँहरू पनि आर्थिक रूपबाट पनि सक्षम हुन सक्ने र गृहिणी महिलाले पनि काम पाउने, आर्थिक स्रोत वृद्धि भयो भने उहाँहरूलाई आत्मबल पनि बढ्ने र राजनीतिक रूपमा पनि अगाडि आउन सक्ने, आर्थिक रूपले पनि समृद्ध हुन सक्ने, यस्तो खालको छ। यो यस्तो काम चाहिँ अहिलेसम्म किन नहुनु अब अस्थिरताको कारण चाहिँ एक त अब अदूरदर्शिता पनि होला, अर्को कुरा चाहिँ यो राजनीतिक अस्थिरता पनि हो। किनभने हाम्रो देशमा धेरै शासकहरू भए होइन, पञ्चायतकालको राजाहरूले नै राज्य गरे, जनताप्रति उत्तरदायी भएनन्, त्यसपछि अब बौद्धल आयो पनि सरकार तान्नेर गिराउने अनि को सरकारमा जाने भन्ने मात्रै एउटा खेल भयो। अनि संविधान 47 सालमा संविधान बनाइयो, त्यो पनि एउटा अब त्यो सफल हुन सकेन होइन। त्यसपछि फेरि आन्दोलन 62-63 आन्दोलन गर्नु पऱ्यो, अस्थिरतै अस्थिरताले गर्दा पनि अब हाम्रो देश अगाडि जान नसकेको। अब हामीले चाहिँ अब
राजनीतिक रूपबाट अब हामीले अब गर्न सकिएन भने दलहरूको कमजोरी हुन्छ कि यस्तो अवस्थामा पनि हामीले केही गर्न सकेनौँ भने होइन दलहरूको पनि कमजोरी ठहर्छ अब राजनीतिक स्थिरता दिँदै अब जनतालाई विकास अब हरेक क्षेत्रमा सुशासन छ भ्रष्टाचार मुक्त सुशासन गराउने भ्रष्टाचार मुक्त गराउने र जनतालाई एकदमै राहत हुने खालको उद्योगहरू स्थापना गर्ने उनका छोराछोरीहरूलाई रोजगार दिने सबै क्षेत्रमा होइन स्वास्थ्यको क्षेत्रमा पनि थुप्रै कुराहरू छन् अब अहिले राम्रो एउटा सुविधा सम्पन्न प्रसूति गृहहरू छैन महिलाहरूलाई पनि धेरै रोगले आक्रमण गरिरहेको अवस्था छ होइन सबै गर्नुपर्ने काम धेरै छ म चाहिँ मैले आफ्नो क्षमताले म आशावादी छु गर्न सकिन्छ र पाँच वर्षमा हामीले केही न केही एउटा बाटो तय गर्न सक्छौँ र एउटा समृद्धिको दिशातर्फ लान सकिन्छ भन्ने मेरो आफ्नो चाहिँ सोचाइ छ र म यो गर्न सक्छु भन्ने पनि म आफ्नो ठाउँबाट भूमिका खेल्नेछु र जनतालाई रोजगार र सबै कुराबाट अब एउटा विकासको मोडल रोल मोडल होइन हामीले यहाँ थुप्रै उपमहानगरहरू निर्माण गर्न सकिन्छ एउटा मेगा सिटीहरू बनाउन सकिन्छ संरचना एकदम हराभरा ग्रिन सिटीहरू बनाउन सकिन्छ सफा सुन्दर म जसरी पनि हामीले एउटा स्वस्थ होइन सुन्दर शान्त र समृद्ध यो प्रदेशलाई बनाउन सक्छौँ र मलाई लाग्छ पाँच वर्षमा हामी नमुना प्रदेशको रूपमा यसलाई अगाडि लैजान सक्छौँ जस्तो मलाई लाग्छ अब यो जनताले यहाँहरूले अथवा राजनीतिक कर्मीहरूले भन्दै गरेको चाहिँ मुलुकमा अस्थिरता भएन स्थायी सरकार भएन त्यस कारणले समस्या छ सरकार फेरिने खुट्टा तान्ने अल्पमत बहुमतको खेलखण्ड बढी भयो भन्ने आएको थियो यसपटक जनताले त्यो पुरा गरिदिएका छन् होइन सबै प्रदेशहरूमा झन्डै स्थायी सरकारहरू बन्दैछन् भने पछाडि अब यो अब बन्ने सरकारहरू अहिले सुरुमा सिनारी हेर्दाखेरि कता कता राजधानीको यो स्थानको विवादले त कतै दुई चार वर्ष अल्मलाउने होइन भन्ने ढङ्गको आशंका पनि छ यी विविध कुराहरूलाई सेफ ल्यान्डिङ गर्नुपर्ने एउटा कुरा छ होइन अर्को कुरा चाहिँ प्रदेशको थाई राजधानी बनाउनु पर्ने दायित्व पनि अब तपाईँहरूको हजुर काँधमा छ होइन अस्थायी राजधानी बुटवल आएको छ यो सन्दर्भमा एज अ प्रदेश सांसदका हिसाबले यहाँको दृष्टिकोण के हो मेरो दृष्टिकोण के हो भने अब सबै जनताहरूलाई आफ्नो ठाउँमा राम्रो होस् भन्ने अपेक्षा त सबै ठाउँमा हुन्छ होइन जनताहरूले मेरो ठाउँमा राम्रो भइदियोस् भने मैले सुविधा पाउन सकौँ मेरो ठाउँ राम्रो होस् आफ्नो पहिचानको लागि पनि भन्ने त हुन्छ सबैको अपेक्षा हुन्छ यो जनताले आशा अपेक्षा गर्नु नजायज होइन किनभने हाम्रो ठाउँमा आइदिए हुन्थ्यो हाम्रो ठाउँ राम्रो भइदिए हुन्थ्यो भन्ने सबैलाई लाग्छ तर राजधानी भएर मात्रै विकास हुने राजधानी भएर मात्रै विकास हुने होइन होइन तर पनि अहिले सरकारले चाहिँ अस्थायी राजधानी तोकेको छ होइन अस्थायी राजधानी तोकेको छ अब स्थायी राजधानी कहाँ बनाउने भन्ने त प्रदेश सभाले निर्णय गर्ने कुरा प्रदेश सभाको बैठक गर्छ हामी छलफल गर्छौँ र कहाँ उपयुक्त हुन्छ प्रदेश सभाको बैठकले नै यसलाई निर्णय गरेर टुङ्गो लगाउँछ उचित ठाउँमा उचित ठाउँमा टुङ्गो लगाउँछ जहाँ सबै जनताले अब राहतको महसुस गर्छन् बुटवल त्यति ठिक होइन बुटवल त अब सबै संरचनाको हिसाबले एकदमै ठिक हो होइन ठिक होइन भन्न सबै ठाउँमा अब ठिक होइन भन्न त भएन होइन यहाँ तर यो मुद्दालाई यति धेरै पेचिलो राजनीतिक कर्मीहरूले बनाइदिए खास गरी चुनावका बेलामा तिमीहरूलाई हामी राजधानी दिन्छौँ मलाई मत देऊ भन्ने ढङ्गले जुन ढङ्गले विभाजित गरियो यो विषय यति पेचिलो भएर उठ्यो ठाउँ ठाउँमा जनताले राजधानी मागे भन्ने कुरा छ जस्तो हामीले पोलिटिकल्ली स्कुलिङ गर्दाखेरि जस्तो भारतका कतिपय प्रदेशहरूको राजधानी अलग अर्कै प्रदेशमा पनि छ होइन स्थायी संरचना नबन्दासम्म प्रदेश राजधानी अर्कै प्रदेशमा बनाएको उदाहरणहरू पनि छन् यो कुरालाई हामीले अलि बढी पेचिलो बनाउँदाखेरि समस्या आयो जस्तो लाग्दैन त्यस्तो होइन आफ्नो विचार त अब सबैले राख्न पाइयो होइन अब त्यो चाहिँ अब यहाँ मैले गराउँछु गर्छु विकास गर्छु भन्नु त नाजायज भएन अनि त्यो हामीले त्यसलाई त्यसरी लिनु हुँदैन विकास आफ्नो ठाउँलाई राम्रो गराउँछु भनेर नेताहरूले पनि भन्नु चाहिँ नराम्रो होइन तर अब कहाँ राख्ने भन्ने कुरा त अब संविधानमै लेखेको छ यसमा विवाद गर्नपर्ने धेरै छिनाझप्टी गर्नुपर्ने बन्द हडताल आन्दोलन मन्त्रीहरूलाई चाहिँ यहाँले के भन्नु छैन होइन अब बन्द हडताल त अब यो अन्तिम विकल्प त होइन तर अब जनताहरूले अब आफ्नो अभिव्यक्ति त्यहाँ राख्नु चाहिँ राख्नुहुन्छ अब त्यो त नजायज भन्न मिलेन जनताले आफ्नो अभिव्यक्ति राख्न त पाउनु पर्यो होइन तर अब संविधान त पनि संविधानले नै प्रदेश सभाको बैठकलाई यो निर्णय गर्ने अधिकार दिएको हुनाले अब धेरै यसमा विवाद होला जस्तो मलाई लाग्छ अब धैर्य गर्नुहोस् जनताहरूले बुझ्नु सभाको बैठक हजुर
को प्रतीक्षा गर्नुस् त्यही भन्नु पर्यो हैन त्यही हो बैठकले निर्णय गर्छ यो संविधानले दिएको अधिकार हो जनताहरुले पनि चित्त बुझाउनुहुन्छ अब हामी कार्यक्रमको अन्त्यमा छौं अन्त्यमा यहाँलाई हेरिरहनु भएका यहाँका शुभचिन्तकहरु हाम्रा आदरणीय दर्शक महानुभावहरुलाई के भन्नुहुन्छ म के भन्छु भने हामीले आशा गर्न राख्नु पर्छ निराशाबाट हामी अगाडि बढ्नु हुँदैन हरेक कुरामा हामीले आशावादी र सकारात्मक सोचबाट अगाडि जानु पर्छ त्यसले गर्दाखेरि हामी सकारात्मक सोच राखौं र सबैले राम्रो सोचेर आफ्नो देशलाई जुन हाम्रो नेपाल हाम्रो देश हाम्रो प्रदेश हाम्रो ठाउँ हैन हामीले एउटा पहिचान हामी आफैले बनाउन सक्ने कुरा हो यो कसैले ल्याएर गर्दिने कुरा हैन स्रोत साधन त हामीसँगै छ नि त्यो स्रोत साधनलाई हामीले परिचालन गरेर आफ्नो पहिचान हामी आफै बनाउन सक्छौं समृद्ध बनाउन सक्छौं विकास गर्न सक्छौं मुलुकलाई एउटा अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो देश नेपाल भनेर गर्व गर्ने खालको देश हामीले बनाउन सक्छौं यो हाम्रो राम्रो नराम्रो हाम्रै हातमा छ त्यसले गर्दा अब विकास हुन्छ समृद्धितिर देश जान्छ जनतालाई चाहिँ आर्थिक भार पार्ने भए उनीहरुले भन्ने गुनासो छ त्यो पर्दैन स्रोत साधन छ नि हामीसँग स्रोत साधन छ नि त्यसको उपयोग गर्छौं हामी त्यसको हामीले उपयोग गर्छौं हैन जनतालाई त हामीले राहत दिने हो विकास दिने हो समृद्धि दिने हो रोजगार दिने हो अब जुन महिला हिंसाहरू भइरहेको छ यसको अन्त्य गर्ने अब प्रदेश सभाले कानून बनाउँछ स्थानीय तहले कानून बनाउँछ संघीय तहले कानून बनाउँछ र त्यो नबाजिने गरेर जनताको लागि कहाँ के उपयुक्त हुन्छ त्यो कानून बनाउँछ महिलाको लागि पनि बनाउँछ मजदुरको लागि बनाउँछ युवाहरू सबै जनताले सुख पाउन हाम्रो उद्देश्य भनेकै सुखी जनता हुन पर्यो समृद्ध नेपाल हुन पर्यो यहाँको यो जुन परिकल्पना छ यो परिकल्पना सभासदका हिसाबले त गरिहाल्नु होला त्यो बाहेक पनि मन्त्री नै बनेर कार्यान्वयनको तहमा यहाँलाई जानका लागि सफलता मिलोस् फेरि अर्को पटक हामी त्यही रूपमा यहाँसँग यसरी सम्वाद गर्न पाऊँ यहाँलाई धेरै धेरै धन्यवाद छ हस् थ्याङ्क यू हजुरलाई पनि धेरै यो बुद्ध टेलिभिजनलाई पनि आफ्नो जुन मेरो विचार राख्ने मौका दिनुभयो यसको लागि तपाईँ लगायत यो परिवारलाई धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामी कुराकानी गऱ्यौँ नेकपा एमालेका तर्फबाट प्रदेश सभासद बिमला पन्थीसँग गरिएको यो संवाद सँगसँगै हाम्रो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते।